अनि मनोजले चाहिँ मलाई एउटा होलीको टी-शर्ट ल्याइदिएर रहेछ कि यही ढल्काउँदै गिफ्ट हाम्रो छैन फर्क होला यो ले ह्याप्पी होले ल नमिलले चाहिँ थ्री इडियटबाट इन्सपायर भएको अरे यसमा होइन गुड मर्निङ एभ्री वान वेलकम ब्याक टु यात्री च्यानल 7:33 इन द मर्निङ एउटा सानो प्रब्लम छ प्रब्लम चाहिँ के हो भन्दाखेरि एउटा चेनको चाहिँ यस्तो गएको रहेछ होइन अनि त्यो चेनको भाग चाहिँ काटेर फाल्नु पर्दो रहेछ कि अब कि त काटेर फाल्नु पऱ्यो कि त चेन स्प्रकेटै पुरै नयाँ हाल्नुपर्ने भयो नयाँ हाल्नु त त्यस्तै हो काट्नु नै ठिक हुन्छ तर त्यो काट्नुको लागि चाहिँ यो यहाँसम्म सरेर चेन अलि लामो हुनुपर्दो रहेछ कि लामो त भइसक्यो तर यति लामोले नपुग्ने रहेछ त्यो भएर वेट गरिरहेको छु यत्तिकै चलाउँदा चाहिँ बाइकमा खाटखाट आवाज आइरहँदो रहेछ क्या त्यो चाहिँ अलिकति डिस्टर्बिङ छ हर हर महादेव यात्रा सफल होस् आज चाहिँ होली हो सबैजनालाई ह्याप्पी होली आज चाहिँ हामी सुकुटे बिच राइड जाँदैछौँ लगभग 6-7 केटाहरू आउँदैछन् योपालिको प्लान चाहिँ अनुश्रुतलाई बनाउनु दिएको हो किनभने म अलिकति बिजी थिएँ दुई दिन जति चाहिँ म दोलखातिर गएको थिएँ केही काम परेर त्यही भएर अनुश्रुत र नवीन मिलेर बनाएको प्लान हो फर्स्टमा चाहिँ 7 बजे भेट्ने भनेर भनेको थियो कौशलटारमा तर हिजो बेलुका अनुश्रुतले प्लान सिफ्ट गरेर 8 बजे भनेर भनेको छ अब 8 बजे नै आइपुग्छ कि पुग्दैन थाहा छैन तर त्यतिखेरसम्म चाहिँ म पेट्रोलहरू भरेर रेडी हुँदै गर्छु पेट्रोल लास्ट बार छ यहाँबाट 5-6 हुन्छ अनि उता मनोज सिन्धुपाल्चोकमै छ मनोज पनि जोइन हुन्छु भनेर भनेको छ सो वी आर गोइङ टु ह्याभ फन लास्ट टाइम सुकुटे बिच गएको भनेको हामी बन्जी हान्दाखेरि हो तपाईँहरूले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ यसो स्क्रोल गर्दाखेरि कतातिर भेटिन्छ बन्जीवाला भिडियो धेरै वर्ष अगाडिको लगभग 3 वर्ष जति अगाडिको होला त्यो भिडियो त्यो बेलामा गएको थियौँ हामी ठ्याक्क बन्जी हान्यौँ बन्जी हानेर फर्किँदाखेरि चाहिँ हामी त्यहाँ बसेका थियौँ फर्स्टमा चाहिँ म गएर पेट्रोल भर्छु दाइ यो 1500 भरिदिनु है हजुर पहिला भएको भए 1300 भर्दाखेरि फुल आउँथ्यो है अहिले चाहिँ मैले पन्जा लगाएको छैन किनभने अब समर आयो नि त एउटा समर ग्लोभ्स लिएर आइदियो भनेर नवीनलाई भनेको छु नवीनले पन्जा ल्याइदिन्छ मेरो लागि ओके सुरज नायर चाहिँ आइसक्यो है के ब्याग त ठुल्ठुलो छ त अनि ब्याग त ठुल्ठुलो छ त इन्टरकम कनेक्ट गरौँ के छ केटा ओ ह्याप्पी होली नमस्ते के हो अभिषेक राइडर आज नयाँ ज्याकेट उद्घाटन होइन ल ठिक छ नाइस अब नवीनलाई त छोडेर गइदिउँ है आज 8 बजेसम्म कुर्ने होइन मलाई भर्खरै फोन गरेर के भन्छ मैले त बिलबुक बिर्सेँ म त शब्दबाट छु भनेर फोन गरिरहेको थिएँ एकदम इजी लियो क्या नवीनले अनि 8 बजेसम्म आएन भने छोडेर हिँड्दिने होइन सुरु आएन मलाई ब्रेक चाहिसक्यो यार पाँच खाल छैन धेरै टाढा त्यही पनि यो हाइवेमा त कुदाउनु मिलेन गन हानेर बसिरहन्छ कतातिर हेर न होइन आजकल टाइट पनि छ नि त एकदमै ल नवीन पनि आइपुग्यो नवीन सबसे ढिला नवीन भयो आज पन्जा फाल ल नयाँ पन्जा चाहिँ ल्याइदिएछ केटाले राम्रो गऱ्यो भने यही एउटा यो मेरो ब्यागतिर कतै कि त पकेटमै हालिदिनु हुन्छ ल जमै अलिक साह्रो रहेछ यार ल 8:19 भयो नवीनले लास्टै ढिला गर्दै आज नवीनलाई फाइन नतिराइ त हुँदैन आज सो राइड सुरु भयो केटाहरू सबजना भेला भयो अनि अभिषेक पनि बाइक लिएर आएको थियो अभिषेकले बाइक मेरोमा छोडेर अहिले अभिषेक मेरो पछाडि बसिरहेछ आजको हाम्रो डेस्टिनेसन सुकुटे बिच त्यहाँको भाइब्स रमाइलो हुन्छ होलीमा भन्ने हामीलाई लागिरहेछ तर ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ है अब कस्तो हुन्छ त्यो चाहिँ अब गएपछि नै थाहा भइहाल्छ अनि फर्स्ट अगाडिको बाइकमा चाहिँ अनुश्रुत र अभि छ सेकेन्डमा नायर छ मेरोमा पछाडि अभिषेक छ पछाडि नवीन र नवीनको भाइ आउँदैछन् चिसो खासै घटिसकेको छ रहन्छ तर त्यस्तो एक्सट्रिम चिसो पनि छैन तर भिजिबिलिटी चाहिँ यता एकदमै अनक्लियर छ मैले खासै धेरै लुगा पनि ल्याएन जस्ट एउटा लेयर ज्याकेट लगाएको हो किनभने तातिर गर्मी नै हुन्छ अनि वान डे राइड हो खासै धेरै प्याकिङ पनि गरिएन जस्ट अब होली खेलियो भने यसो एक दुईवटा टी सर्ट लिएर आएको छु भनेपा आइपुग्यौँ भनेपा बजार होलीको चलपल अलिअलि रहेछ यतातिर चाहिँ धुली खेल आइपुग्यो केटाहरू कुरिरहेछन् यहाँ जाम जाम मास्क छ अभिषेक अब धुलो छ है लास्टै भन भन हुन्छ पाँच खाल कि जिरो त्यो त जिरो जे छुटिने बाटोमा भने होइन त्यो जिरो
आधी घंटा तो तिमीले कुराइदिन सक्यौ अब अरु के भन्नु आधी घंटा तो कुराइदिन रोडमा त्यो क्लिप लगाऊ ठिस मुला अलिकति सारो रहेछ यार अलि सानो रहेछ के हामी यसो बाटोतिर नि हेर्दै आइरहेको थियौँ पहिलेको जस्तो भाइब्स चाहिँ छैन होलीको पहिला पहिला यस्तो बवाल भाइब्स हुन्थ्यो नि एक महिना अगाडिदेखि होलीको प्याकेटहरू देखिन थाल्थ्यो क्या रोडमा अहिले त पुरै सुक्खा छ क्या रोडतिर पनि केही छैन बच्चाहरूको पनि चहल पहल छैन हाम्रो यसको मान्छेहरू प्रायः सबै विदेश अनि सानो सानो भाइ बहिनीहरू सबै अनलाइन गेम पब्जी फ्री फायरमा बिजी अनि अलिअलि देशमा भएको युथहरू सबै प्रायः क्लबहरू यस्तै हामी जस्तै रेसोर्टहरू यो बाटो चाहिँ खत्तमै छ यार कहिले बन्ने भयो यस्तो ठुल्ठुलो खाल्टो छ क्या फेरि यो थाहा नपाउने मान्छेहरूलाई त यस्तरी हाल्छ नि यो बाटोमा यस्तो ठुल्ठुलो खाल्टो छ है अनि कतिपय केसमा चाहिँ गाडीहरूले यस्तो खाल्टोहरू छेकिदिरहेको हुन्छ क्या बाइकहरू कति खाल्टोमा परेको देखाएको छु मैले यस्तो यस्तो खाल्टोमा झ्याम झ्याम पऱ्यो भने त नि ल पाँचकाल आइपुग्यो अब चाहिँ खासै टाढा छैन है अब एक डेढ घन्टामा आनन्दले गए पनि मजाले पुगिन्छ त्यस्तो साह्रो हतार गरेर पनि गएको छैन त्यही तिस चालिसको स्पिडमा बिस्तारै गइरहेछौँ हामी यताको रोड चाहिँ अहिले पिस भएर अति बवाल भएको छ जिरो आइपुग्यो अब चाहिँ केटाहरू यहाँ चियाखानी भन्छन् होला सायद मलाई त खासै भोक लागेको छैन केटाहरूलाई अनुसुतलाई चाहिँ अघि नै भोक लाग्यो भनिरहेको थियो मेरो इनर्स एकदम लो भयो यार म विक भएँ के खाने होला भनेर सोध्दै थियो अब हामी चिया खान्छौँ होला यतातिर केटा नवीनसँग फाइन उठाउँदै गर त फाइन उठाउँदै गर त नवीनसँग अब मेन उठाउने जिम्मा तिम्रो किन तिमीले 500 रुपियाँ तिर्सिएको छौ अस्ति नै ढिला भएर होइन त्यो त पऱ्यो कुरै होइन भइसक्यो ह्यान्सै गरेर पठाइदिऊ त्यो पनि अप्सन छ हामीसँग कुरा गरेर म्यासेज त पढ्यो होला नि अनुसुतको ढिला भएछ 1000 रुपियाँ भने म्यासेज पढ्यो कि पढेन पढ्यो कि पढेन यता यहाँ तिमीलाई मैले हेर्छु पर पढिन रे अझै हेर तिम्रो म्यासेज पढेन भन्छ के होइन छोड्ने त कुरै आउन्न होइन यहाँ बसेर चाहिँ हामीले चना अन्डा तरकारीहरू खायौँ अनि यहाँको बिल चाहिँ नवीनले तिर लेट फिस भनेर खासमा आज नवीनले 1000 रुपियाँ तिराउने भनेर तर अब कति 525 हामीले एडजस्ट गऱ्यौँ यहाँको ब्रेकफास्टको चाहिँ नवीनले तिर्यो सो अब हामी लाग्दैछौँ सुकुटेतर्फ अनि यति बेला चाहिँ नायर र म कनेक्टेड छौँ नायर ठ्याक्कै मेरो पछाडि छ अब यहाँबाट हामी राइट लिँदैछौँ तिमी अगाडि जान्छु न जानुभएछौ है जाऊ जाऊ तिम्रो ब्याग पनि मैले हेरिदिन्छु नि त जाऊ नवीनलाई योपालि अलिक फाइन कम परेछ ठिकै छ योभन्दा अगाडि पालि चाहिँ अनुसुत ढिला आएको थियो राइडमा अनुसुतले 500 रुपियाँ ठ्याक्कै तिरायो हो होइन अनि उसले हिजो भने हो क्या अनुसुतले नै अब योपालि चाहिँ 1000 रुपियाँ भनेको थियो नवीन ठ्याक्कै पऱ्यो मैले त केटाहरू चाँडै आउने झोकमा ट्राफिकले स्पिड गर्नु चाहिँ हान्ला कि भन्ने पनि सोचिरहेको थिएँ ल होली भाइब्स यहाँ पो रहेछ त उता हेर नि पिकनिक भइरहेछ ल दोलाल घाट बजार आइपुग्यो अलि माथि गएर फोटो खिच्नु पर्ला है केटाहरूले भन्दै थियो कि त्यो त अलि मासतिर हो मासतिर रोड राम्रो छ नि त आऊ आऊ सेफ अब यहाँबाट चाहिँ बाटो सही छ हेर केराको बोक्रा फालेको कस्तो हुन्छ यार मान्छेहरू भर्खर फालिदिइरहेको एउटाले यस्तोमा चिप्लिन्छ नि यार केराको बोक्रामा खै भित्तातिर फाले पनि एटलिस्ट कुहिएर जान्छ भन्नुहुन्छ नि त रोडमै फाल्दैछ क्या केटाहरू फोटो सेसन गरियो एकछिन बाटो त यस्तै हो बवाल छ उहीँसम्म अब लगभग 2 किलोमिटर जति मात्र बाँकी छ अब एकैछिनमा आइपुगिन्छ हामी धेरै बेर लाग्दैन ल हामी आइपुग्यौँ सुकुटे भाइब्स छ है भाइब्स छ
स्पिड चाहिँ एकदम आइरहन्छ यसो हेरेर. ल ठिक छ, केटाहरू पछाडि छन्. मनोज कहाँ छ? त्यो मेरो साथी चाहिँ कतातिर छ भन्ने कुरा हो कि. के गरे अनुसुतले त्यो पहिले घुमाएको होला. भोलिको लागि भोलि सोचौँला होइन. किन बाटोमा राखेको छोल्टी? कुन चाहिँले होलीमा झ्याप भएर ठोकिदिन्छ नि त. के हो, ठाउँै छैन क्या पार्किङलाई? बुकिङ नवीनले गरे हो, इन्ट्री अब नवीनले गरिरहेछ उल्टो हातले. ओ मनोज वेलकम है, वेलकम. त्यो मेरो केटाहरू सबैजना सुनेर पनि हो हेन्चे गर न के लजा लजाउनै पर्दैन. नवीन तिम्रो लागि भ्लगतिर देखिसकेछ मनोजले तिमीहरूलाई. भ्लगमा बसेर हामी चार पाँच छ सात आठ नौ दस टेन्ट चाहिँ हामीले लगभग 2 बजे मात्र पाउँछौँ रे. अहिले भर्खर 12 बज्नु होइन है. अनि केटाहरू चेन्ज गर्दैछन् होइन. अनि हाम्रो ब्यागहरू चाहिँ अहिले यहीँ छोडेका छौँ होइन. अनि हेलमेटहरू यहाँ छ. ड्रोन चाहिँ म बोकेर लान्छु. ड्रोनमा चाहिँ म रिक्स लिन सक्दिनँ. ट्रेनमा राखेको छु बल्ल जुत्ता खोल्नु. अनि मनोजले चाहिँ मलाई एउटा होलीको टी सर्ट ल्याइदिँदो रहेछ कि. यही ढल्छौँ सबसे राम्रो त नवीन हो यार. अनुसुत वी बिलीभ इन फिटनेस. यस यहाँबाट सुरु गर. ल वेटिङ फर लन्च. साँच्चीको नवीनको प्लेट. नवीनले चाहिँ 3 इडियटबाट इन्सपायर भएको अरे यसमा होइन. ल हाम्रो रुम चाहिँ 42 सुतिसक्यो एउटा. यो लक छैन भने भनिसक्यो. यता चारजना होइन. सामानहरू अब यस्तै राख्नुपर्छ, अरू केही उपाय छैन. अनि यता चारजना, यहाँ चाहिँ खासमा 5 जना अट्ने अरे, तर हामी 8 जना भएको भएर 4-4 जना गर्दा ठिक हुन्छ. अनि यस्तो छ यता चाहिँ. ल ल ल ल टिका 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 ल. त्यो अनुहारभरि चाहिँ नदल्दियो होइन. एकदम थोरै अलिक डिसिप्लिन पार न. ह्याप्पी होली. के गर यस्तो ल उसलाई त अभिषेक टिका लगाइदिऊ. ल आइस माथि सुपुत्री सुपुत्री भन्दै. ल ल ल ह्याप्पी होली. ल कन्नेश्वरी महादेव. त्यो टिका मात्रै लगाउनु. ल ह्याप्पी होली केटाहरू. त्यसरी नजल नि, धेरै नजल्दै न, म आफै खिचिहाल्छु. फोन गाउँ ल है ह्याप्पी होली है गाई. ह्याप्पी होली नवीनले फाइन तिरेको होली है. यो चिलाएर फेरि अभिलाई लैजाउँ न. गाई जब हामी स्विमिङ जाने हो कि के गर्ने अब? स्विमिङ अब राफ्टिङ जाने भने होइन. राफ्टिङ जाँदा जुत्ता सुत्ता के लाउँछ? जुत्ता लाउने हो राफ्टिङ जाँदा चाहिँ. चप्पल चाहिँ नलाउँछ किनभने चप्पल खुस्किन सक्छ नि त. तर भित्छ सबै जुत्ता सुत्ता लुगाहरू सबै भित्छ. त्यो चाहिँ अब तिमीहरूले कसरी म्यानेज गर्छ भन्ने कुरा. नवीन या हात कसले लगाइदिएको तिमीलाई यो हात? यो हातमा आफै लगाएको मैले सर. होली यसरी रमाइलो गर्ने, आफैले आफैले रमाइलो गर्ने. अभिराया होली.
नाइस गाइस इतो जिबे यार हाम्रो विनरको फोटो खिच्नु भयो।